माननीय श्री केपी शर्मा ओलीज्यू आफ्ना केही सहयोगीहरू सहित आफ्नो पार्टीको ग्रासरुट अभियानको सिलसिलामा इलाम जाने सन्दर्भमा झापा पनि प्रवेश गर्नुभएको थियो, झापामा पनि जानुभएको थियो। झापाको बुधबारेमा उहाँको कार्यकर्तासँग भेटघाट गर्ने र कार्यकर्तालाई सम्बोधन गर्ने कार्यक्रम पनि थियो। त्यो कार्यक्रममा जाने क्रममा उहाँलाई र त्यो प्रक्रियामा अगाडि बढ्ने क्रममा कोशी नामाकरणमा विरोध राख्ने समूहको तर्फबाट कालो झण्डा प्रदर्शन गर्ने र केही अभद्र व्यवहारसहित त्यो कार्यक्रम हुन नदिने प्रयासस्वरूप केही ढुङ्गामुढाको घटना, दुःखद घटना भएको छ। त्यसप्रति नेपाल सरकारको तर्फबाट म दुःख व्यक्त गर्दै त्यो घटनाको निन्दा गर्न चाहन्छु। यस क्रममा प्रहरीले एकजना ढुङ्गामुढा पहाडमा संलग्न व्यक्तिलाई, त्यस कार्यक्रममा त्यस रूपमा प्रस्तुत हुने व्यक्तिलाई अहिले नियन्त्रणमा लिएको छ। दुईजना प्रहरीहरू यस क्रममा घाइते भएका छन् र यस रूपमा पछाडि प्रहरीले आफ्नो भूमिका सकारात्मक ढुङ्गा अगाडि बढाएपछि माननीय श्री केपी शर्मा ओलीजीले गर्नुभएको कार्यक्रम, उहाँको कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ र त्यस पछाडि उहाँ इलामतर्फ प्रस्थान गरिसक्नु भएको छ। यो समस्याको समाधान गर्न, पीडितहरूलाई न्याय दिन प्रतिबद्ध छ, यो कुरा म पुनः दोहोऱ्याउन चाहन्छु। विशेष त यो गाउँका गरिबहरू, तराई मधेसका गरिब किसानहरू, अरू गरिबहरू, श्रमिकहरूमा बढी व्याप्त छ भने सहर बजारमा पनि यो एउटा वा अर्को रूपमा, एउटा वा अर्को मात्रामा विद्यमान छ। यो मिटर ब्याजीको समस्यालाई समाधान गर्ने क्रममा सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ र यसलाई हर हालतमा समाधान गर्ने दृढ इच्छाशक्तिसहित सरकारले आफ्ना आवश्यक सबै नीति र निर्णयहरूको साथ अगाडि बढिरहेको कुरा म यहाँ स्पष्ट पार्न चाहन्छु। अहिले पनि सरकार छिटोभन्दा छिटो नागरिकता संविधान अन्तर्गत प्राप्त गर्न पाउनेहरूले कानुन बनाएर त्यो नागरिकता दिने भनेको अवस्थामा, कानुनको अवस्थामा नागरिकता विहीन हुनु परेको पीडा हामी सबैले बोध गर्न जरुरी छ। सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएको छ। यो नागरिकता पाउनुपर्ने तर नागरिकता नपाइरहेको कानुनको अभावको कारणले भएको समस्यालाई छिटो समाधान गरेर नागरिकता प्रदान गर्नका निम्ति सरकार दृढ र स्पष्ट छ। त्यस कारण त्यसमा ढिलाइ गरिने छैन। तर एउटा कुरामा पनि सरकारको ध्यान छ, नागरिकता जस्तो संवेदनशील विषयमा हामी किन एकगठ नहुने, एक ढिको नहुने? त्यसमा पनि बहुमत र अल्पमतको स्थिति किन सिर्जना गर्ने? सिङ्गो देश, संसद सकेसम्म एकताबद्ध होस्, सकेसम्म सहमतिद्वारा यो विषय टुङ्ग्याओस् भन्नेमा सरकार भएकोले सरकारले अहिले सबै पार्टीहरूसँग हामी र सम्बन्धित सरकारवाला व्यक्तिहरूसँग पनि छलफलको प्रक्रियामा छौँ। सकेसम्म सहमतिमा यो निष्कर्षमा पुगौँ, राष्ट्रिय हितमा कुनै कोणबाट कुठाराघात हुने स्थिति नबनोस् भन्ने कुरामा सबैले अलि लचकतापूर्वक सोच्ने स्थिति भयो भने यो राष्ट्रिय सहमति हुन पनि सक्छ। शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने विषय अत्यन्तै गम्भीर र संवेदनशील विषय हो र त्यसमा प्रमुख राजनीतिक पार्टीहरूको बिचमा, नेताहरूको बिचमा एउटा सहमति भएको छ, जो अत्यन्तै सन्तोषप्रद र प्रसन्नताको विषय हो, सन्तुष्टिको विषय हो। त्यो प्रक्रिया अगाडि बढ्नेछ भने अपेक्षा गरौँ। बाहिर द्वन्द्व पीडितहरूको कतिपय पक्षहरूले हाम्रो पनि आवाज सुनियोस् भनेर आवाज उठाइरहनु भएको छ, अरू
लघु वित्त सम्बन्धी कतिपय मुद्दाहरूको पनि कुरा आएका छन्, सहकारीका मुद्दाहरू पनि आएका छन्। म सरकारको तर्फबाट सबैलाई संयमता अपनाउन, धैर्य अपनाउन, वार्ताको टेबलमा बस्न र राष्ट्रको अहिलेको अवस्था र आवश्यकता बुझेर सहमतिद्वारा अगाडि बढ्न पनि विशेष अपिल गर्न चाहन्छु। र माननीय सदस्यहरूले अहिले पनि र लगातार केही विषयहरूमा विभिन्न विषयमा ध्यानाकर्षण सरकारको गराउनु भएको छ। ती सबै विषय जो सकारात्मक छन्, जायज छन्, त्यसलाई सरकारले आफ्नो एजेन्डा बनाउनेछ।